फेसन र म्युजिकले रंगीन बनाएको जीवनशैली धरानको विशेषता हो अनि हङकङ बेलायतसँगको पुरानै सम्बन्धले पनि धरानलाई झन् आकर्षक बनाएको छ। लाहुरेहरूको शहर धरानलाई थप चिनाउने धरानले घण्टाघर पाएको छ। हङकङमा रहेका घण्टाघरको डिजाइनमा बनेको घण्टाघर आजभोलि धरानको पहिचान बनेको छ। यो घण्टाघर विक्रम सम्म 2062 पुस 20 गतेदेखि औपचारिक रूपमा पर्यटकलाई प्रवेश खुला गरिएको हो। हङकङमा बसोबास गरिरहेका धराने र धरानवासीको यसमा लगानी छ। यो निर्माणका लागि पूर्व नगर प्रमुख मनोज कुमार मेनम्याङले अगुवाई गर्नुभएको थियो। उहाँकै अध्यक्षतामा व्यवस्थापन समिति बनाएर हाल व्यवस्थापक गरिँदै आएको छ। यहाँभित्रको बगैँचा, भूकम्प स्मारक, उद्यान आन्तरिक तथा बाह्य पर्यटकलाई अल्मलिने, फोटो खिच्ने, आराम गर्ने गन्तव्य बनेको छ। घण्टाघरको विशेषता यति मात्र होइन, पर्यटकका लागि घुम्ने स्थान हो भने घण्टाघर नाडीमा घडी नहुने र साथमा मोबाइल नबोक्नेका लागि समय भनिदिने स्थान पनि हो। एकनाथले एउटा काममा अल्मलिएको बेला घण्टा घण्टामा घण्टाघरको आवाजले चनाखो बनाइदिन्छ। धरानका बजार क्षेत्रका मान्छे प्राय यही घण्टाघरको आवाजले आफ्नै दैनिकी सुरु गर्छन्। बिहानै यसैले बिउझाउने गर्छ भानुचोकमा पत्रिका बेच्ने व्यवसायी अर्जुन श्रेष्ठ भन्नुहुन्छ। यो त गरिबको घडी पनि हो। घण्टाघर परिसरमा विक्रम सम्म 2045 भूकम्पमा ज्यान गुमाएकाहरूको स्मृतिमा भूकम्प स्मारक बनाइएको छ। धरानमा त्यस बेला भूकम्पले निकै क्षति पुर्याएको थियो। विक्रम सम्म 2045 भदौ 5 गते बिहान 5 बजे गएको भूकम्पमा देशभर ठुलो जनधनको क्षति भएको थियो। त्यति बेला धरान नगर क्षेत्रका 116 जनाको मृत्यु भएको थियो भने 1500 जना घाइते भएका थिए। त्यति बेला मृत्यु हुनेहरूको सम्झनामा भूकम्प स्मारक बनाइएको हो। यो पनि यति बेला पर्यटकको गन्तव्य बनेको छ। घण्टाघरको सबैभन्दा माथिल्लो तलाबाट धरान बजारलाई धित मरुन्जेल हेर्न सकिन्छ। घण्टाघर बाह्य पर्यटकका लागि घुम्ने र स्थानीयवासीलाई भेटघाट चिया गफका लागि पनि सजिलो भएको छ। घण्टाघरका सुपरभाइजर केशव नेउपानेका अनुसार दैनिक सरदर 200 हाराहारीमा घण्टाघर प्रवेश गर्छन्। उड्यान घुम्न मात्र रु 10 शुल्क तिर्नुपर्छ, घण्टाघर चढ्न रु 20 शुल्क तिर्नुपर्छ, भिडियो सुटिङका लागि रु 500 तिर्नुपर्छ। तर विगत चैतबाट कोरोनाका कारण घुम्न आउने शून्य भएका छन्। धरान उपमहानगरपालिकाको 20 वर्ष दीर्घकालीन सोच अनुरूप पर्यटकका लागि थप आकर्षण र धरान नगरको छुट्टै पहिचान समेत गराउने उद्देश्यले धरानको भानुचोकमा रु 56,39,000 लागतमा घण्टाघर निर्माण भएको थियो। घण्टाघर धरान हङकङ मञ्चको सहयोगमा निर्माण गरिएको हो। हङकङ स्थित घण्टाघरकै नमुनाको उक्त घण्टाघर जमिनभन्दा माथि 76.5 फिटको उचाइको छ। 55 फिटको उचाइमा गएर एकपटकमा करिब 50 जनासम्मले वरिपरि परिक्रमा गर्दै दृश्य अवलोकन गर्न सक्नेछन्। पूर्वी नेपाल घुम्नका लागि पर्यटकीय हबको रूपमा धरान विकास भएको धरान उपमहानगरपालिकाका प्रमुख मन्जु भण्डारी बताउनुहुन्छ। नेपालकै आधुनिक सहरका रूपमा आफ्नो पहिचान बनाएको धरान पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वार पनि हो। अन्डरग्राउन्ड सहित 6 तलामा बनेको घण्टाघरभन्दा वरपरका घरलाई बढी तला थप्न उपमहानगरपालिकाले इजाजत दिएर घण्टाघरलाई ओझेलमा पार्ने काम भएको स्थानीयवासीले गुनासो गरेका छन्।